मेरो बुढाको लागि हो फेरि गुड मर्निङ नमस्ते वेलकम वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग। छ फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म त एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशाको साथमा आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अहिले चाहिँ हामी कहाँ छौँ भन्दा म चाहिँ काठमाडौँमै छु होइन, अनि हामी चाहिँ अब उता थाइल्यान्डबाट आएर पनि यहाँ काठमाडौँको होटलमा बसेर त्यो सबै तपाईँहरूले हिजोकै भिडियो हेर्नुभएको छ भने बुझिसक्नु भइसक्यो, हेर्नु भएको छैन भने म आजको भिडियोमा भन्दिनँ, किनकि मैले हिजोकै भिडियोमा त्यत्रो मुख दुखाई दुखाई तपाईँहरूको लागि फुल इन्फर्मेसन दिइसकेको छु भने म आज पनि त्यो एउटै कुरा किन गर्ने साथीहरू होइन त। दुई दिनको जिन्दगीमा हामी अगाडि बढ्नुपर्छ, त्यो पछाडिको कुरा घरिघरि त्यही एउटा कुरा दोहोऱ्याउनु हुन्न क्या साथीहरू, बुझ्नु न। तर चाहिँ भोलि जाने अरे पोखरा है, भर्खरै फिक्स भयो त्यो हो। अनि अहिले चाहिँ यहाँनिर हाम्रो चाहिँ खाना खाएर फेरि बाटो लाग्नु लागेको क्या साथीहरू। सो अनि आइसकेको छ हाम्रो यहाँनिर भेज खाना। अब चाहिँ खाना खाएर म चाहिँ खाना खाएर निक्लिन आँटेको यहाँबाट, म चाहिँ जान्छु पासाकोमा। सो अहिले चाहिँ मैले मेकअप पनि गरिसकेको छु, मेरो लिपस्टिक कस्तो छ साथीहरू हेर्नु त। आजकल खुब मलाई मेकअप गर्ने बानी बस्यो साथीहरू, म त मेकअप गर्दै होइन घर बस्दाखेरि त्यति गर्थिनँ, जुनदेखि हामी थाइल्यान्ड गयौँ नि त्यो दिनदेखि मैले दिनकै एक दिन बिराएको छु मेकअप, दिनकै फाउन्डेसन। तर त्यो साथीहरू त्यो फाउन्डेसन किनेको पनि कति भइसक्यो कि मैले लाउन पाइरहेको थिइनँ कि, अहिले त लाउँदा लाउँदा आधी भइसक्यो, त्यो छिट्टै फेरि यस्तै यस्तै ट्रिप गएर फेरि अझै दलेर त सिधाउन पर्नेछ क्या साथीहरू, बुझ्नु भएन। खाना खाऊ न कान्छी, यस्तै यस्तै चिजहरू प्याज खान्नौ म यस्तै गर्छु हौ, छक्क पर्नु छ साथीहरू। त्यही हो खाना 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 खाऊ न, त्यही पनि बस न, त्यो के आधी अधुरा त्यो के गर्नु खोजे कि मकबान मकबान के मकबान मकबाङ मकबाङ भन न, कस्तो मकबान आम्मा के भन्नु पर्छ मकबान अरे हौ साथीहरू। सो साथीहरू अब म खाना खान्छु अनि त्यसपछि हामी निस्किनुपर्छ यहाँबाट है। अर्काको होटलमा धेरै बस्नु हुँदैन साथीहरू, जति बस्छ त्यति धेरै पैसा बिल उठ्छ क्या, बुझ्नु भएन। ओके साथीहरू, अहिले चाहिँ हाम्रो खानपिन पनि भएर चाहिँ म चाहिँ पुरा रेडी भइसकेको छु, अनि मेरो भाँडाकुँडाहरू चाहिँ एउटा भाँडो यहाँ छ एउटा भाँडो यहाँ छ, अब यो लिएर चाहिँ म चाहिँ निस्किन पर्ने हुन्छ यहाँबाट होइन। अनि अर्को कुरा चाहिँ मैले हजुरहरूलाई के इन्फर्म गर्न चाहेँ भने चाहिँ अब हामी यत्रो यो कति 5 दिन तपाईँको छोरले मेरो यहाँ हेर्नु न, मेरो बुढा छ भाइ, तिमी यस्तो नगर न भाइ, तिम्रो पो बुढा टाढो छ, मेरो बुढा त घरमै छ, मेरो बुढा कति रुन्छ, म कति माया गर्छु मेरो बुढालाई, आयो हँसायो साथीहरू। अनि म चाहिँ के भन्नु लाग्थ्यो भने साथीहरू, एउटा साह्रो इन्फर्मेसन, अब हामी यत्रो 5 दिनको टुर गरेर आइयो नि त थाइल्यान्ड, अनि अब कतिजना चाहिँ कति पैसा लाग्दो रहेछ भन्ने एउटा हुन्छ नि जान्न इच्छा पनि हुन्छ होइन, अब कतिजनाले जान रहर हुन्छ अनि तर कति पैसा खर्च हुन्छ के हुन्छ भने त्यो बारेमा कतिलाई चाहिँ अब थाहा नहुनसक्छ होइन। अनि अब ऊ बेबो पनि गएछ, कति खर्च भएछ नि, यसो जान्न पाएँ हामी पनि यस्तो के सजिलो हुन्थ्यो भन्ने लागिरहेछ भने चाहिँ हामीले चाहिँ अब हामीले भन्दा पनि चाहिँ यो सुरक्षाले चाहिँ त्यो विषयमा चाहिँ एउटा भिडियो बनाएको छ हजुरहरूले चाहिँ सुरक्षाको भिडियोमा गरी हेर्न सक्नुहुन्छ। उसले चाहिँ त्यहाँ के भनिदिएको छु भन त, त्यहाँनिर हाम्रो के कति खर्च भयो भनेर भन्नु होइन, त्यहाँ उसले एकदम मजाले भनेको छ जाँदाखेरि यसो उसो उसो यसरी उसले चाहिँ खर्च कति भयो, सँगसँगै त्यहाँनिरको हरेक चिजको बारेमा चाहिँ एकदमै राम्रो राम्रो इन्फर्मेसन जहाँसम्म लाग्छ त्यो भिडियो हेरेपछि हजुरहरूले हजुरहरूलाई पनि त्यहाँ जानलाई चाहिँ एकदम सजिलो हुन्छ होइन। म्याकुरी वा होटलको चाबी कि साथीहरू, यहाँ झोलामा बिर्सेछ बेकार, हामीले 200 भाग तिरेर आएको नि एउटा चाबी हराएको बाबत भएर लास्टमा यहाँ पोकामा लुकेर बसेर त रिसै उठ्दो त साथीहरू। अब चाहिँ म चाहिँ यहाँबाट निक्लिन्छु है, हेर माझ म कहाँ कहाँ जान्छु कसो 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 कहीँ जाने, मेरो मुड सुड केही छैन साथीहरू, अलि त जाँगर चढेर मेकअप सेकअप गरिहालेँ, तर भन्नुहुन्छ भने म अझै मलाई 7-8 घन्टा चाहिँ एकदमै ननस्टप सुत्न मन लागिरहेको छ क्या, किनभने एक दिनको निन्द्राले 7 दिन पिरोल्छ भने जत्तिकै भएको छ साथीहरू, जतिकै भयो बिहानभरि दुईजना पतौरीहरूले पत्र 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 गर, त्यो जति नै निन्द्रा लाग्यो नि साथीहरू बिहान भएपछि त उठ्न मन लागिहाल्दो रहेछ, त म आधा दिनसम्म सुत्छु भनेर त नहुने रहेछ साथीहरू। ल साथीहरू अब त्यही हो होइन, अब म चाहिँ यहाँबाट हिँड्छु है, अनि अब कता कता जान्छु के गर्छु त्यो सबै हजुरहरूले कति हँसाउँछ हौ, अनि अब कता कता जान्छु के गर्छु त्यो त तपाईँहरूले भिडियोहरू अन्तिमसम्म हेर्दै गएपछि थाहा पाइ नै हाल्नु हुनेछ, त्यहाँ बसेर कति हाँसिछौ र अहिलेसम्म चाहिँ हजुरहरूले भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छैन भने चाहिँ फटाक चाहिँ अहिले मैले भनेको बेलामा सम्झाइदिएको बेलामा चाहिँ नबिर्सिकन लाइक कमेन्ट चाहिँ गरिदिइहाल्नु होला साथीहरू। सो अब चाहिँ म यहाँबाट लाग्छु, भेट्न पर्छ एकछिनमा है त। सो साथीहरू अब अहिले चाहिँ मेरो ट्याक्सी पनि आइसकेको छ अनि सामान चाहिँ यहाँ छ, अब यो चाहिँ लिएर हामी यहाँबाट जानुपर्ने हुन्छ। सुरक्षा चाहिँ दुला दाईसँग चाहिँ घुम्न गइसक्यो अनि मलाई पनि जाम भनिदिनु थियो, फेरि म चाहिँ अब उता गएर मेरो अलिकति त्यो कपडाहरू साट्नुपर्ने काम छ क्या, त्यही भएर चाहिँ म चाहिँ सुरक्षाहरूसँग घुम्न गइनँ। सो अब
म चाहिँ यहाँबाट जान्छु डाइरेक्ट पास्ताकोमा। त साथीहरू मेरो चाहिँ अलिकति काम छ भनेको थिएँ। मेरो काम चाहिँ के थियो भने मैले थाइल्यान्ड जानुभन्दा अगाडि चाहिँ अनलाइन गरेको थिएँ नि त कपडाहरू, अनि त्यो कपडाहरू चाहिँ मलाई फेरि जाने त कस्तो ठुलो भयो, यस्तो मन परेर यति राम्रो राम्रो कपडाहरू मैले अर्डर गरेको थिएँ तर मलाई ठुलो भयो क्या। अनि तर भने अब कतिपय अनलाइनहरूले त अब दुई दिनभित्रमा रिटर्न गरेन भने त दिँदैन नि त, मान्दैन है। तर यो चाहिँ हुन्छ नि सर्भिस यति मन पऱ्यो मलाई चाहिँ, त्यही भएर चाहिँ मैले भिडियो पनि बनाइदिएँ। यो कुनै पैसा लिएर पे प्रमोसन गरेको होइन साथीहरू, मलाई मनदेखि मन परेर गरिरहेको छु है। अनि के भयो भने त्यतिखेर मलाई ठुलो भयो क्या। अनि अब म त त्यसको भोलिपल्ट म थाइल्यान्ड जानेवाला थिएँ, अनि मैले चाहिँ भने म पाँच दिनपछि आउँछु, अनि आइ त्यहाँबाट आइसकेपछि चाहिँ म फिर्ता गरिदिन्छु नि ल भनेको। अनि उहाँहरूले पनि मान्नुभयो क्या, यस्तो खुसी लाग्यो साथीहरू, यस्तो खुसी लाग्यो सो। अनि अहिले चाहिँ म थाइल्यान्डबाट नै आइसकेँ, अनि आएर म चाहिँ छुट्टा एउटा पसलमा आएर मेरो लुगा एक्सचेन्ज गरेँ। उहाँहरूले एकदमै मायालु तरिकाले नरिसाइकन मेरो लुगा एक्सचेन्ज गरिदिनु भयो, अनि मैले त्यसको बदलामा अरू नै लुगाहरू मैले छानेँ क्या। अनि त्यो लुगाहरू छान्दाखेरि अब बढी पैसाको लियो भन्दा मैले पे गर्न पऱ्यो नि त, तर भने ठिक्क मेरो लुगा सार्दा जति पैसाको हुन्थ्यो त्यति पैसाको लुगा छ भने चाहिँ एकदम खुसी लाग्यो। ल साथीहरू अब चाहिँ म यहाँदेखि फेरि लागेँ लुगाको पोको पोकेर। साथीहरू म त छक्क परेँ, मलाई अचम्मै लाग्यो, उदेकै लाग्यो, यो घरको आइमीहरू के भएको ल ओ हेर्नु त सबै रेडी भएर त्यो आमामामामा उग्रपात अब फेरि मलाई घिसारेर तलतिरै झार्यो। म जान्न भनेको साथीहरू, म मार्न लागिसक्यो, म मेरो एडिट गर्न छ साथी, मेरो होमवर्क गर्न छ भन्छ ठेलेर माथि सबैजना त्यहाँ रेडी हुन थालिसक्यो, मेकअप गर्न थालिसक्यो होइन। अनि मलाई छिटो उठेर रेडी हो भन्छ, गोदावरी जाम भन्ने छन् क्या गोदावरी साथीहरू होइन। अनि यहाँ गोदावरी जानुको लागि अब म पनि रेडी हुन पर्ने भयो। अनि योभन्दा मैले अलिकति या दुई मिनट अगाडितिर त्यो एउटा पसलमा लुगा साट्नु गएको थिएँ भन्नु न, त मैले त्यस्तो नराम्रो केही नराम्रो ऊ गरेको थिइनँ, नराम्रो मैले त्यस्तो केही भनेकै थिइनँ। उनीहरूले पनि एकदम राम्रो ट्रिट गर्यो त्यहाँ भइन्जेलसम्म होइन। अनि के भयो भने घर आएँ, अनि घर आए त्यो कपडा साटेर म घर पनि आएँ, अनि मलाई के भन्यो भने थ्याङ्क यू म्याम चुजिङ अस, यस्तो के पठाउँछ नि यो अनलाइन सपिङवालाले हाम्रो दोकानलाई चुज गरेर सामान लिनुभएकोमा थ्याङ्क यू म्याम, यस्तो भन्छ मलाई पनि भन्नु भने वेलकम भने। मैले एकछिनमा भरे यसो हेर्छु त फेरि छैन, मलाई त ब्लक गरेछ होइन, म किन मलाई त्यस्तो ब्लक गर्ने खालको अनुहार त छ जस्तो लाग्दैन साथीहरू होइन त, मलाई त्यस्तो ब्लकै गर्न पर्ने खालको मैले त्यस्तो केही व्यवहार गरिनँ। टक्क मेरो लुगा साट्नु गएँ, अनि त्यही लुगा बराबरको मैले लुगाहरू छाने होइन, अनि मन परेको कपडाहरू मैले छाने, अनि त्योभन्दा बढी उयो भयो भने पैसा उठ्यो भने म एक्स्ट्रा पे गर्न पऱ्यो भने म एक्स्ट्रा पे गर्छु भनेर मैले चारवटा लुगा छाने। तर ट्याक्कै मेरो लुगा फिर्ता गर्दा जति पैसा पऱ्यो त्यति पैसामा त्यो चारवटा लुगा आयो, अनि त्यही बोकेर आएँ मैले पे गर्न परेन होइन त। घर आइपुग्दा त्यही एउटा थ्याङ्क यू म्याम भनेर भनेको थियो, एकछिनमा त ब्लक गरेछ लौ जाँठा, म त छक्क परेँ। त्यस्ता पैसै भएदेखि त अनलाइन सपिङ गर्नको लागि धेरैवटा अनलाइन सपिङहरू गर्ने ठाउँहरू धेरै छन् साथीहरू त्यस्ता होइन त, के साह्रो खुतेका भएको होइन। मलाई अचम्म चाहिँ के लाग्यो भने हामी बिचमा त्यस्तो नराम्रो केही भएको थिएन, तर एक्कासी त्यस्तो गर्नुको कारण चाहिँ के छक्क परेँ म त। तर पनि ठिकै छ साथीहरू, मतलब नभएको कुरा हो। अब चाहिँ हामी यहाँनिर रेडी भएर चाहिँ गोदावरी जानुपर्ने हुन्छ। मेरो कस्तो झिङ्रिङ्ग भइरहेको थियो होइन, म आज एकदम ढिलो उठेँ किनभने कस्तो थाकेको मलाई महसुस भइरहेको थियो, अनि एकदम चिल गरेर चाहिँ म आज 9 बजीसम्म सुतेँ होइन। अनि अब सबैजनाले खाना खाएछ, म उठ्ने बेला खाना खाने बेला भइरहेको थियो, अनि मैले खाना वाक खुल्ने बित्तिकै त खाना रुच्दैन नि त। अनि अहिले चाहिँ म अहिले फ्रेस पनि भइसकेको छु, सो यता मान्छेहरू चाहिँ रेडी आमामामामामा हेर उम्रिदिएका तिन पात भएका गर्छन् हौ कि भाका बुढाहरू। ल त ल यहाँ सबैजना रेडी भइसक्यो, म पनि खाना खान्छु, त्यसपछि हामी रेडी भएर जानुपर्ने हुन्छ गोदावरीतिर। साथीहरू जान्न भन्दा यहाँ बिचोक हेर्नु त हाम्रो कति रमाइलो, होइन गाडी उतार्नु फर्किन्छ जस्तो लाग्छ क्या मलाई होइन। अहिले हामी जाँदैछौँ कहाँ गोदावरी, अघि नै भनिसकेँ मैले तपाईँहरूलाई होइन। अनि मैले चाहिँ के भन्छ अघि नै त्यो अनलाइन फाल्नु मलाई ब्लक गरेर पनि भनिरहेको थिएँ बिचरा, मलाई फोन गरिरहेको थियो है, ब्लक गऱ्यो भने चाहिँ उनीहरूको आइडी नै सस्पेन्ड भएको रहेछ क्या। अनि आइडी कसरी ब्याक ल्याउने भन्ने बारेमा सोध्नको लागि मलाई फेरि फोन गरिरहेको थियो, माया लाग्यो हौ। तर म चाहिँ अब अघि नै आवेशमा आएर मैले हरेक कुरा बोलिहालेँ साथीहरू होइन, म कहाँ यो माइक्रो भन्छ म फर्स्ट टाइममा झुन्डिन पाएको मलाई त खुसी लागेछ, मान्छेहरूलाई त सिटमा बस्नु नपाएर रिस उठ्छ कि, मलाई चाहिँ यहाँ झुन्डिनु पाएको पनि त रमाइलो लागेछ त हो। कुन कुन ठाउँ भन्छ दाई, अरू कुन कुन भन्छ नाम थाइबा, अनि कुन भन्छ भन्न न छिटो, बाडे गाउँ थाइबा थाइबा एकछिन मान्छे भएको ठाउँमा भन्छु ल, यहाँ अहिले मान्छे छैन, यहाँ मान्छे छैन क्या, मान्छे भएको ठाउँमा भन्छु। तर रमाइलो हुन्छ साथीहरू, अब त्यो सधैँभरि यसरी झुन्डिनु पर्दा चाहिँ विरक्तै लाग्छ,
कहिले काही यसो पर्छ एकछिन यसो झुन्दिन थाइबा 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 रे गाउ बारे गाउ गोदावरी टौ खेल हैन यहाँ ग्राहकहरुले सुन्न पर्यो नि त त्यहाँ उया ए झर्ने झर्ने हुनुहुन्छ थाइबा थाइबा झर्ने हुनुहुन्छ भने भन्नु है हामी गाडी रोकाउँछम हामी अहिले थाइबा आइपुग्यौँ साथीहरू है थाइबामा चाहिँ अलिकति भिड हुन्छ किनभने यहाँनिरको बाटो चाहिँ अलिकति सानो छ है अब के भनौँ त अरू ल झर्ने झर्ने हुनुहुन्छ ए चिया हामी त जति जति मान्छे झर्यो त्यतिचोटि भुइँमा उत्रेर पर्ने भयो नि त फेरि चिया टाउखेल टाउखेल गोदावरी गोदावरी भन्दै भन्दै पनि साथीहरू हामी यहाँनिर अहिले गोदावरी आइपुग्यौँ अनि उयाँ पर के भन्छ गोदावरीको बस स्ट्यान्डसम्म मात्र ल्याउँछ नि त गाडीले त्यहाँदेखि यहाँ यति भित्र यति हिँड्न पर्छ अब यो हिँड्ने बाटो नै यति लामो छ यहाँ सबैजना हिँडेरै जानुहुन्छ होइन जसको जसको पर्सनल गाडी छ उनीहरू गाडीमा छिर्छन् जसको जसको बाइक छ उनीहरू बाइकमा छिर्छन् हामीसँग दुइटा खुट्टा छ त्यही भएर हामी 11 नम्बरको गाडीमा हिँड्दैछौँ होइन त अनि अर्को कुरा साथीहरू अब अलरेडी यहाँदेखि यो बाटो हिँडेर त भित्र पुग्यो टिकट काटिसकेपछि अब भित्रको घुम्ने ठाउँ पनि हिँडेरै घुम्न पर्छ होइन त पाप हुँदैन यहाँ मान्छेको सास फुलेर मरेको जुनी भइसक्यो त्यही माथि चाहिँ यहाँ नानीका आमाहरूले चाहिँ आफ्नो नानीका त यसरी पकाउँछन् अनि हेर त यो नानीको तिमीले चाहिँ नानी नपाउने र भन्नु त्यही भएर त नि त्यही माथि यो नानी बोकेर हिँड्नुहोस् त घाँडो कुरा केही होइन साथीहरू होइन त अब आफ्नो भएपछि त देखा जाएगा त्यतिखेरै देखा जाएगा होइन तर अहिले चाहिँ यहाँ हामी यस्तो खुल्लेआम घुम्न निस्केको बेला चाहिँ मेरो पासाको कति पाप भइरहेछ नानी बच्चा बोकेर हिँड्न परिरहेछ अन्त अब यहाँ भित्र कतिखेर पुग्नु अहिले कति बज्छको ओइ अहिले त दुई बजिसक्यो साथीहरू टक्क जाने हो टिकट काट्ने हो भित्र फनफन कतिचोटि घुम्न यो गोदावरी मुना पनि तर तपाईँहरूलाई थाहा होला नि म आनन्दै सुतिरहेको मान्छेलाई खुट्टामा घिसारेर लिएर आएको छ ठिकै छ अब कहिले काहीँ यसो साथीहरूसँग नि घुम्थ्यौँ अझ के अझ अझ होइन सास फेर नसकेको बेला यहाँ धेरै नबोल होइन जान्न भनेको त के भने थाहा छ हामीसँग चाहिँ घुम्नै नहुने जस्तो उसको इज्जतै जाला जस्तो भयो नि लाउन त है भनेर हिँडेको छु साथीहरू म बुझ्नु भएन यता यता ओहो के पायो कसले कसले किनिदियो कसले आऊ यहाँ मलाई देऊ मलाई मलाई पनि देऊ न मलाई पनि देऊ कुदे गर न कति कति लिँदो रहेछ टिकट एकजनाको चाहिँ कति आज न्यु टिकट काट्ने ठाउँमा यत्रो लामो लाइन छ नि बाप्रे छुट्टीको दिनहरू पऱ्यो भने यस्तै हुन्छ क्या डेन्जर भिड हुन्छ जानेरै लागे म गर्मी पनि भयो यहाँभित्र ल पानी पर्ला जस्तो पो छ साथीहरू त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा पानी पऱ्यो भने चाहिँ त्यहाँ जङ्गल घारीमा त्यहाँ कहाँ बस्ने हो थाहा छैन मलाई अन्त भन्दा साथीहरू यहाँ पुरै पानी छिर्काउन थालिसक्यो यो गोदावरीमा चाहिँ भन्नु हुन्छ नि घाम लाग्नु पानी पर्नु ढुसे लाग्नुको केही टुङ्गै छैन होइन अनि यहाँनिर अब हुन्छन् जो चाहिँ त्यो डेटिङ आएका हुन्छन् केटाकेटी लपर आएका हुन्छन् तिनीहरूलाई कति रमाइलो पानी परिरहेछ सिकिटु जस्तै एउटै ज्याकेट खोलेर एउटा ज्याकेटमा मुन्टो लुकाएर कति रमाइलो यहाँ हामी यसो फ्यामिलीमा आउनेहरूको पो पाप छ त यहाँ कसैको बच्चा भित्छ भन्ने टेन्सन छ यहाँ मान्छेको मेकअप जान्छ भन्ने टेन्सन छ त जो जो लप परेका छ उनीहरूलाई रमाइलो छ टक्क पानी परिहाल्यो भने पनि त्यो एउटा ज्याकेट सर्ट खोलेर टक्क टक्क दुईजना होइन कति रमाइलो हाम्रो त अट्दैन मान्छे यहाँ 500 भएर एउटा ज्याकेट एउटा तन्नै ल्याए पनि नअट्ने छ तर अर्को बिचक चाहिँ मैले यहाँ कसको देखेँ भने कति धेरै अब यहाँ गोदावरीमा त खुल्ला स्पेसहरू छ नि त अनि धेरै मान्छेहरू चाहिँ ड्राई पिकनिक खान पनि आइरहेको हुन्छ अनि उनीहरूको त्यो भुइँभरि बिछौना ओछ्याएर खाने कुरा पनि ओछ्याइसकेका छन् अब पानी परेर अब के गर्छन् उनीहरूको त्यो पोको पतेर बाँधुन् कि छाता ओढुन् कि कता लुक्न जाउन् कि बिचरा त्यहाँनिर चाहिँ ऊ परिवारकै फोटोसुट गर्ने कार्यक्रम चल्दैछ म चाहिँ फेरि एकछिन हिँड्नु भने गलेर मेरो चाहिँ मरेकै जुन हुन्छ क्या सबै मान्छे यहाँ दुनियाँ बिहा गेटदेखि भित्र छिन्नेहरूले कति धेरै खानेकुराहरू ल्याए हामीले चाहिँ एकैछिन ल हामीले चाहिँ फेरि खानेकुरा ल्याउनै छुटेछ साथीहरू अब हामी चाहिँ के फन फन घुमेर जाने फेरि घर फर्किँदाखेरि खाने भन्नुभएको छ ठिकै छ है पानी परिरहेछ साथीहरू पुरै हामी त्यहाँ तलबाट चाहिँ त्यहाँ तल हेर्नु पार्क अब यो गोदावरी भनेको त पुरै पार्क हुन्छ साथीहरू कस्तो खुल्ला खुल्ला होइन कस्तो खुल्ला खुल्ला अनि फुल बोट बिरुवाहरू यहाँनिर कस्तो कस्तो खालको हुन्छ नि बिरुवाहरू धेरै खालको यहाँनिर राखेको छ क्या अनि ऊ त माथि ऊ त्यस्तो त्यो घर देख्नुभएको छ त्यहाँभित्र पनि कति धेरै प्रजातिको बोट बिरुवाहरू राखेको छ है नामसहित राखेको छ प्रजातिहरूको पनि ऊ त्यहाँ तलबाट यहाँ यत्रो उकालो यहाँबाट फेरि माथि उकालो त्यही भएर चाहिँ अब हामी उकालो जान्नौँ हामी उकालो हिँड्दा हिँड्दा मरेको जुन भयो अब हामी यता ओह्रालो ओह्रालो हिँड्छौँ कति धेरै यहाँ फौ छ बोट बिरुवा कति कुदेको
अनि पानी खेल्नु जाने यता हेर यता चुपा गरेर अब मलाई हो अब यसरी लान्छु बोकेर यसरी बोकेर लैजाऊ फुलमा सुताइदिउँ ल्याऊ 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 ल त हुँदैन लगाएर ल छोडिदिनु के गर्दो रहेछ छोडिदिनु न छोडिदिनु ल ल सानोमै क्याङ फाइट बिचरा आउँदै त ढका लगाएर के देख्नु पर्छ बिचरा यो बाबु त खतरा रहेछ है देख्ने बित्तिकै ढकाल थियो ओ ला दिन नरे खानेकुरा दिन नरे हो हेर नि त्यहाँ ए छुच्चो बच्चा रहेछ है ओला बिचरा दियो दियो खानेकुरा दियो झुकायो दिनु मुखमा बिचरा रातो पिरो भएको हेर न अन्डा रातो पिरो भएको दिन ऊ दिँदैछ खाऊ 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 छोरी खाऊ दियो दियो खाऊ खाऊ ए खाऊ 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 देऊ देऊ खाऊ छोरी खाऊ एक्लै आयो कि उनीहरू दुईजना यहाँ थियो नि त अनि दुईजना भएर चाहिँ उनीहरूलाई आँट आएको क्या एउटालाई हेप्ने अनि ढकालेको दिन्छ है दिन्छ दिन्छ होइन बिचरा आमाहरू भने कहाँ हानेको तिमी त जाती नखाने नखाने लड्छ यहाँ लड्छ उता उता जाऊ उता जाऊ लड्छ यहाँ लड्छ ल यहाँ लड्छ आया हुन्छ ऊ त्यहाँ बस्छ चौरीमा बस्छ ल जाऊ भयो अरे एउटा कुरा भन्नु त म राजा सम्हाल जस्तो देखेको छुइनँ त ठ्याक्की क्या ठ्याक्की साथीहरू आज चाहिँ नेक्स्ट डे अनि म चाहिँ थाइल्यान्डबाट आएको दुई दिनको बादमा चाहिँ बल्ल बल्ल काठमाडौँबाट चाहिँ म यहाँ धरान घर आइपुगेँ होइन अनि यो दुईवटा पोकाले यति गाह्रो नत्र यो दुईवटा पोका नभएको भए मेरो बुढा लिन आउनुहुन्थ्यो है दुईवटा पोकाले गर्दाखेरि म अहिले अटो चढेर जानु परेर साथीहरू होइन यहाँ चाहिँ यो धरानमा के विधि पानी पऱ्यो हेर्नु त पानी परेर धन्न म यहाँनिर उत्रिने बेलामा अनि मेरो सुटकेसहरू निकाल्ने बेला चाहिँ अलिकति पानी पनि कम भइरहेको थियो नत्र डेन्जर पानी परिरहेको थियो अघि आउँदाखेरि त है बाप्रे कस्तो दुइटै बोकेर हिँडेको हौ कस्तो मेरो बुढा यहाँ एउटा चाहिँ यहाँ माछा बोकेर आएको साथीहरू यहाँ पानी त फेरि हेर्नु न पुरा यहाँनिर भरेकोमा चाहिँ पानी बाढी आएको रहेछ यहाँ म झन् एउटा सुटकेस बोक्छु भनेको मेरो बुढा त बोकेर कुदो काहीँ नभएको हिरो पल्टेको होला होइन बल देखाएको बल खै यो सबै मेरो पेन पनि भित्ने भयो जुत्ता पनि भित्ने भयो बाटो पनि बिराक्तै लाग्छ हौ छोडिदेऊ न एउटा म लान्छु साथीहरू घरमा आएको घरमा चाहिँ बुढाले के गर्यो यो ओछ्यानको तन्ना पनि कहाँ हो ओछ्यानको तन्ना त उखालेर यता धोएर सुकाएको तिमीले अनि साथीहरू अनि अब यहाँनिर चाहिँ त्यो अर्को ठुलो सुटकेसमा चाहिँ सबै मेरै कपडाहरू मात्र मेरै कामको चिजहरू मात्र भयो होइन अनि यो सानो जाँदाखेरि त म एउटा मात्र सुटकेस लिएर गएको थिएँ नि त अनि आउँदाखेरि चाहिँ दुइटा भयो होइन किनभने चाहिँ अब पहिलोचोटि लाइफमै जीवनमै पहिलोचोटि विदेश गएको अनि विदेशको यसो आफ्नो रिलेटिभ सर्कलभित्रमा चाहिँ होइन यसो केही नसकिने जस्तो जस्तो जे सकिन्छ त्यसो यसो सानो सानो चिनो ल्याइदिउँ भन्ने हिसाबले चाहिँ गरेको एउटा सुटकेस थप्नै पर्ने अवस्था आयो है अनि अब यहाँ चाहिँ अब यसो एक झलक तपाईँहरूलाई म यसरी देखाउँछु मात्र के ल्याएँ भनेर होइन यहाँ चाहिँ यस्तो यस्तो चिजहरू छ अनि यहाँ ब्यागहरू छ देख्न सक्नुहुन्छ ब्यागहरू छ है अनि यहाँ चिम्टीहरू देख्न सक्नुहुन्छ होइन यो चाहिँ केटाकेटी पार्टी बच्चा पार्टीहरूको लागि भइसक्यो होइन अनि यता अझ चिजहरू पनि छ यो सबै चिजहरू होइन सबै अरूलाई दिनको लागि चिज हो यो चाहिँ एउटा मेरो लागि पनि हो साथीहरू होइन यो चाहिँ स्पेसली मेरो बुढाको लागि हो ल्याऊ तिमीलाई ल थ्याङ्क यू यो किन ल्याएको थाहा छ अरे सुँगुर यसको थुक्नु न हेर्नु न सुँगुर मेरो बुढालाई अब यसलाई बन्द गरिहाल्छु साथीहरू है अब चाहिँ यसलाई म चाहिँ फेरि बन्द गरिहाल्न पर्ने हुन्छ साथीहरू किनभने चाहिँ यहाँ चाहिँ मैले सबैको लागि एउटा कुनै चिज ल्याएको छु होइन तर भने म चाहिँ अब यसको लागि यो ल्याएँ त्यसको लागि त्यो ल्याएँ भनेर चाहिँ म भन्दिनँ किनभने चाहिँ जति जे गरे पनि कसैको चित्त चाहिँ बुझाउन सकिन्न साथीहरू होइन त अस्ति थाइल्यान्डमा चाहिँ हाम्रो सिमला ब्लोन आन्टीले पछुराहरू पठाइदिनु भएको थियो हो त्योहरू पनि सबै ल्याएको छु अनि यो चाहिँ म सबै जनालाई ज जसको भागमा चाहिँ जाएको छ म सबैलाई यो पुऱ्याइ पनि दिने छु साथीहरू होइन मैले केटाकेटीदेखि लिएर ठुलो मान्छे सबैको लागि हाम्रो रिलेटिभ सर्कलमा चाहिँ सबैलाई पुग्ने गरेको लागि मैले सामानहरू ल्याएको छु तर अब यो एउटा मैले यसको अनबक्सिङ भिडियो पनि बनाउन सक्दै यो यसको लागि यो त्यसको लागि भन्दा भन्दै पनि हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ फेरि यस्तो खुसियाली जिन्दगी जिइरहेको बेलामा चाहिँ त्यसको लागि चाहिँ ल्याइदिनु रहेछ
त्यसलाई किन नलिदिएको, कोही न कोही एकजना छुटिहाल्यो भने पनि होइन लु, फ्यामिली सर्कलमै नछुटे पनि बाहिर गएको छु, त्यसलाई चाहिँ ल्याइँदैन रहेछ, त्यसलाई कोही ल्याइदिएको, त्यसलाई यस्तो गर्न हुने भनेर त्यस्तो कमेन्ट आएपछि साह्रो मन दुख्छ साथीहरू। जे होस् मैले जसलाई दिन पर्ने हो, दिन पर्ने मान्छेहरूको लागि चाहिँ मैले ल्याएको छु, यो चाहिँ उनीहरूलाई दिनपर्ने हुन्छ। सो त्यही अलिकति ब्याड कमेन्ट्सहरू चाहिँ नहोस् भनेर चाहिँ मैले अनबक्सिङहरू यो यसको लागि त्यसको लागि भन्ने भिडियो चाहिँ बनाइनँ। तर भने यो यो सोर्टकेसमा भएको जति सबै सामान चाहिँ यसमा चाहिँ मेरो लागि केही पनि छैन है, यो सबै मेरो बहिनीको लागि, मम्मीको लागि, तुम्बाको लागि, सासूको लागि, मेरो बुढाको लागि, मेरो भान्जा भान्जीको लागि, मेरो देवरको छोरीहरूको लागि, सबैको लागि छ क्या, बुझ्नु न कुरा बुझ्नु भएन। अनि अब चक्लेट मिठाई भनेको मेरो साथीभाइहरूलाई यसो एउटा एउटा मुख मिठा गर्नको लागि भइहाल्यो है साथीहरू। अब अहिले चाहिँ भोक लागेको छ, मेरो बुढाले मम्मी ल्याइदिनु हुन्छ होइन, अनि मम रास मम खाइदिउँ भनेको साथीहरू भन्नुहुन्छ। अनि ममको सट्टामा चाहिँ चाउमिन आयो, अनि चाउमिन खाएर पनि यहाँ पाकपुक भइसक्यो। अनि यता हाम्रो गायककार हुनुहुन्छ, यता हाम्रो आर्य क्षितिज दाई हुनुहुन्छ, यता मेरो पति परमेश्वर हुनुहुन्छ। अनि अब चाहिँ यहाँ रास खाएले अब चाहिँ माइततिर जानुपर्ने हुन्छ। म चाहिँ यो के भन्छ भोलिदेखि कलेज छ नि त साथीहरू, अनि त्यही भएर चाहिँ म चाहिँ माइततिर जाऊँ भनेको। पानी परिरहेछ बाहिर, यस्तो पानी परिरहेछ, म कसरी जाने होला। म फेरि मेरो रेनकोट पनि मेरो माइतमै छोडेको छ क्या साथीहरू, अनि मेरो पाप भएन तिम्रो रेनकोट लिएर जानु है। जसले पनि म चाहिँ जान्छ जानु, मलाई खेदाउनै खोजेको घर नबस् म माइतै भाग। थाहा छ सबै सबै सुनाऊ है भाइ, मलाई बुझेन हौ, सबै सुनाऊ है, सबै मलाई भन है, सबै यहाँ के चल्छ घरमा। साथीहरू अब अहिले चाहिँ म चाहिँ रेडी भएर पनि मेरो पोको पतेर पछाडि बोकेर पनि अब चाहिँ म जाँदैछु माइततिर, किनकि भोलि बिहान मेरो कलेज जानुपर्छ। अनि अब कति दिन कलेज छुटिसक्यो, प्लस हिजो अस्ति दुई चार दिन चाहिँ अलिकति कलेज छुट्टी नै थियो होइन, अनि त्यही भएर चाहिँ म चाहिँ अब भोलिबाट चाहिँ अब फेरि कलेज लाग्छ, अनि त्यसपछि चाहिँ कन्टिन्यू जानुपर्ने हुन्छ। सो त्यही भएर पनि म चाहिँ अब अहिले चाहिँ लागेको माइत। अनि यहाँनिर चाहिँ मैले दिएको चिजहरू चाहिँ यतापट्टि ल्याएको कुराहरू चाहिँ मैले सबै यहीँनिर छुट्यो होइन, यहाँनिर जुन हुन्छ नि यता मेरो मा के अरे यता सासूहरूलाई दिने, अनि यता भान्जा भान्जीलाई दिने गिफ्टहरू चाहिँ मैले कोठामा सासू आउनुभएको थियो कि त्यतिखेरै मैले सासूलाई सबै जिम्मा लगाइसकेँ, लगेर उताउता दिनु है भनेर, किनभने अब भान्जीहरू छोरीहरू उताउता पाहाडमा छ नि त, त्यही भएर चाहिँ मामुले जिम्मा लगाइदिए। अनि यता मेरो माइतपट्टि दिने गिफ्टहरू चाहिँ यहाँ गिफ्ट मात्र छैन, यहाँनिर मेरो यत्रो दिन बस्दाखेरि लाउने कपडाहरू सबै छ, सो सबै पोकालीहरू चाहिँ म चाहिँ अब यहाँबाट जाँदैछु। अब हामी घर पुगेर भेट्नुपर्छ है। साथीहरू जस्तो तसो यसो उसो गर्दा गर्दै के गर्दा गर्दै रात पनि झमकै पऱ्यो, अनि यहाँनिर चाहिँ पानी पनि डेन्जर पऱ्यो। अनि एकछिनमा चाहिँ आज फ्री भएकोले गर्दाखेरि चाहिँ टिकटकमा लाइभ बसिरहेको थिएँ होइन, यसलाई काहीँ नहुको लात लाग्छ। अनि टिकटकमा लाइभ बसे बसे अनि बाहिर त पानी परेर लास्टै त चट्याङ त हुन्छ नि, आकाशमा चाहिँ बिजुली गर्जिन थालो होइन, अनि त्यसपछि चाहिँ डर लाग्यो। त्यसपछि हामी दिदी बहिनी चाहिँ हतार त भित्र सुत्न आयौँ साथीहरू है। अब हाम्रो फाइनल्ली यो हाम्रो के भन्छ थाइल्यान्डको ट्रिप पनि अहिले चाहिँ पुरै खतम सिद्धिसकेको छ साथीहरू होइन त। अनि अब धेरैजनाले चाहिँ मलाई टिकटक लाइभतिर होस् या यतातिर पनि कति खर्च लाग्यो के लाग्यो भनेर चाहिँ एकदमै सोधिरहनु भएको थियो। सो यो बारेमा चाहिँ भिडियो चाहिँ सुरक्षाकोमा बनाएको छौँ, अनि मैले मेरो कति खर्च लाग्यो भन्ने पनि मैले सुरक्षाकै ब्लगमा भनिदिएको छु। हजुरहरूले चाहिँ त्यहाँबाट चाहिँ अरू इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ साथीहरू। उसले चाहिँ हामी कहाँबाट गएको, कहाँबाट कति खर्च लाग्यो, कसरी कुनमा कति लाग्यो, हाम्रो पर्सनल खर्च कति, हाम्रो पर्सनल खर्च कति सबै उसले त्यहाँ खुलाइदिएको छ। हजुरहरूले चाहिँ सुरक्षाको ब्लगमा गएर हेर्न सक्नुहुनेछ साथीहरू। सो आजसम्म चाहिँ बाहिर बाहिरकै ब्लग आए तापनि अब भोलिबाट चाहिँ हाम्रै गाउँघरको प्योर अर्ग्यानिक विथ बजुसँगको भ्लगहरू चाहिँ आउँछ साथीहरू है, हेर्न चाहिँ एकदमै नछुटाउनु होला साथीहरू। भन्दै भन्दै आजको भिडियो चाहिँ म यतितिर अन्त्य गर्छु। अनि अर्को कुरा साथीहरू, मैले सबैलाई त्यो ल्याएको गिफ्टहरू चाहिँ सबैतिर मैले दिइसकेको छु, पाइस् नि कस्तो लाग्यो? उता फर्केर राम्रो तुमा मैले ज जसको लागि पनि ल्याएको थिएँ नि साथीहरू, सबै घर परिवार जति पनि मेरो रिलेटिभ सर्कलहरूमा मैले सबैलाई दिइसकेर आइसकेँ, दिइसकेँ क्या साथीहरू आज। तर मैले ब्लग चाहिँ गरेन किनभने चाहिँ यति राम्रो खुसियाली जिन्दगी चलिरहेको बेलामा किन ब्याड कमेन्टहरूले चाहिँ मेरो टाउको दुखाउने, कतिजनाले चाहिँ माया गरेर बनाऊ भन्दै हुनुहुन्थ्यो, तर पनि अब मैले त अब बनाउँथेँ होला, तर अब कतिलाई चित्त बुझ्दैन थियो, उहाँहरूले नराम्रो भन्नुहुन्थ्यो अनि नराम्रो कमेन्ट देखेर मलाई चित्त दुख्थ्यो। त्यही भएर चाहिँ बिना फोकटमा हाम्रो यति कोमल चित्त नदुखाउँ भन्ने हिसाबमा चाहिँ मैले बनाएन साथीहरू। सो त्यही हो, अनि भोलि बिहान चाहिँ उठेर कलेज पनि जानुपर्ने हुन्छ, सो त्यसको लागि चाहिँ हामीले छिटो सुत्न पर्ने हुन्छ, छिटो उठ्नको लागि आजको लागि चाहिँ भिडियो यति नै। भेट्नुपर्छ भोलिको अर्को मजेदार ब्लगमा, आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ यु, गुड नाइट।